Yo man, Noizy. Blacksmith. Yeah. भावनामा बग्ने सबै साइको आवाज मेरो शब्द नरेश दाइको आक्रोश यहाँ दाजु र भाइको हिसाब कर मुजी पाइको बाबु छला ओडी गर्छ छलको शिकार जमाना बदलियो बदलेन विचार धर्म र कर्म लगाइबेली विस्तार विभेदले पुगेन आज घाँटी निचार अब त मुक्ति मिल्छ कि भनी 10 पुस्ता बिते औला गनी गनी यो अन्धविश्वास हो जानी जानी अछुतको ट्याग दिए मान्छे छानी छानी झोलेलाई चाहियो रे नेता रैतीलाई चाहियो राजा र रानी मलाई घण्टाको बाल जब चल्दैन मैले छोएको पानी जोसुकै आओस् जोसुकै जाओस् आमाको काटो बाँडेर खाऊ कोकोलाई के चाहिन्छ बोकेर ल्याऊ बोलेर बस कमेन्टमा भुक अगाडि परिस् त मुख तेरो चुप कराई सडकमा पेटीमा मुत बेलुका बुढीको गाली खाएर सुत बिहान सबेरै जिउ तान्दै उठ के हो तेरो गुट के हो तेरो झण्डा आन्दोलन कान्ति हिँड्न कमै खाने धन्दा बनाइस् सिक्ने 1 लिटर पेट्रोल अनि 1000 मा बिक्ने टुन्टीको बन्छ त देश झोलेको बाउको पुलिसको केस रैतीको हजुरबाउले बनाउँछ रे देश यहाँ हुँदैन केही जो आए नि त्यही जबसम्म बदलिन जनता बन्छ देश मेरो घण्टा भेडा भेडा जनता गेडा गेडा तन्त्र पैसा पैसा मन्त्र भोट हाल्छ आफै बाउले देश बिगार्यो भन्छ सोच आफ्नो किरा यसलाई देश चाहियो हिरा उता थन्काउँछ नेता आफ्नो चाक्ला र छिरा के रे त्यही भन्न पर्छ कोही नेताले गर्छ कोही राजाको भर छ अन्तिममा त्यही मुजी त्यही भन्न पर्छ आफूले गर्ने खै नेपाली हातमा जमेको दही जोले जे भन्छ त्यही नै सही हुँदैन विकास नामले बन्छ देश कामले कसले बनाउँछ रे देश भन्नु पर्छ हामीले कसले बनाउँछ रे देश भन्नु पर्छ हामीले आफूले बनाउने हो आफ्नो घर पढ्न छोड्दै अरूको भर हामी सबै नेपाली सबैलाई सम्मान व्यवहार गर कोही छैन सानो कोही छैन ठुलो हामी सबै उड्यानको मुलो बुझ्ने सबै बुझी खाऊ नबुझ्नेले नेताको गुलो यो मा Blacksmith.